हेलो नमस्ते सबैलाई सो प्रायोरिटी फर्म खुलेको दुई दिन भइसकेको छ र आई थिङ्क धेरैजनाले प्रायोरिटी फर्म भरिसक्नु भएको होला र अहिले जतिजनाले भर्नु भएको भार छैन उहाँहरूले पनि अब सोचेर केही दिनमै प्रायोरिटी फर्म भर्नु होला सो अब प्रायोरिटी फर्म भरिसकेपछि हामी सबैको माइन्डमा एउटा मा जेन्युनली जुन क्वेसन आउँछ त्यो यो छ कि हाम्रो हामीले जुन प्रायोरिटी फर्म भर्यो र अनि सेभ कलेज प्रायोरिटीमा क्लिक गर्छौँ सो त्यो कलेज प्रायोरिटी अब साँच्चीकै सेभ भयो कि नै अथवा एमइसुसँग त्यो त्यो पुग्यो कि नै त्यो हामीले कसरी कन्फर्म गर्न सकिन्छ अथवा कसरी चेक गर्न सकिन्छ होइन हाम्रो कलेज प्रायोरिटी सेभ भएको छ भनेर र त्यस्तै अर्को क्वेसन भनेको हामीले अब एकचोटि सेभ गरिसकेपछि हामीले त्यो फेरि चेन्ज गर्न मिल्छ कि नै सो so यो दुईवटा क्वेसन अहिले धेरै स्टुडेन्ट्सहरूले पनि मलाई सोध्दै हुनुहुन्छ र साथै अब जुन विद्यार्थीहरूले फर्म भर्नुहुन्छ उहाँहरूको माइन्डमा पनि आउन सक्छ सो so आई थिङ्क यो टपिकमा पनि भिडियो बनाउनु अलि इम्पोर्टेन्ट नै छ सो so आजको यस भिडियोमा मैले त्यही प्रश्नहरूको एन्सर दिनेछु सो त्यो दुइटा क्वेसन पहिलो भनेको हामीले त्यो कसरी चेक गर्ने हाम्रो सेभ भएको छ कि है त्यो कन्फर्म कसरी हुने र सेकेन्ड क्वेसन भनेको हामीले सेभ गरिसकेपछि विदिन द डेड लाइन होइन हामीले चेन्ज गर्न मिल्छ कि नै सो अब त्यसको लागि मैले तपाईँहरूलाई आफ्नै मोबाइल स्क्रिनमा देखाउँछु होइन त्यो कसरी हामीले चेक गर्न सकिन्छ सो चेक गर्नको लागि पहिलो कुरा भनेको हामीले प्रायोरिटी फर्म भरेको हुनु पऱ्यो सो अब हामीले प्रायोरिटी फर्म भर्नको लागि पनि यही स्टेप छ सो मैले यहाँ सिम्पली कुनै तपाईँले ब्राउजर ओपन गर्न सक्नुहुन्छ मैले गुगल क्रोम युज गर्दैछु तपाईँले पिसीबाट पनि गर्न सक्नुहुन्छ र इन्ट्रान्स एमइसी भनेर सर्च गर्नुभयो भने त्यहाँको जुन फर्स्ट वेबसाइट हुन्छ इन्ट्रान्स डट एमइसी डट जिओभी डट एनपी सो यो वे यो वेबसाइटमा हामीलाई जानुपर्छ होइन अनि त्यसपछि तल स्क्रोल गरेर एमइसी डबलई पिएल टु थाउजन्ड ट्वेन्टी टू जो यो भनेको ब्याचलर लेभलको लागि हुन्छ सो यो ब्याचलर लेभलवालामा हामीले क्लिक गर्छौँ होइन मैले यो अस्तिको भिडियोमा नि देखाएको थियो कलेज प्रायोरिटी कसरी सेट गर्ने भनेर सो so, प्रोसेस चाहिँ सेम हुन्छ अब यहाँ हामीले आफ्नो सबै डिटेल्सहरू राख्नुपर्छ सो so, मैले अब सबै डिटेल्सहरू राखेर रा, कन्टिन्यू गर्छु सो मैले त्यो सबै डिटेल्सहरू राखेर यहाँ लगइन गरिसकेको छु प्रोफाइलमा र मैले फेरि पनि भन्छु होइन हामीलाई त्यो सेभ छ कि किन त्यो कन्फर्म गर्नलाई हामीले पहिला प्रायोरिटी फर्म चाहिँ भरेको हुनुपर्छ होइन सो यहाँ तपाईँले अब सेट कलेज प्रायोरिटीमा क्लिक गर्नुहुन्छ भने अनि पहिला जुन तपाईँले प्रायोरिटी फर्म भर्नु भएको थियो त्यो तपाईँको यहाँ डिस्प्ले हुन्छ होइन जसरी तपाईँले भर्नुभएको थियो त्यसरी नै डिस्प्ले हुन्छ जस्तै वान टू थ्री फोर जतिवटा छैन त्यसरी नै तपाईँको चाहिँ डिस्प्ले हुन्छ सो चेक गर्नलाई यो कन्फर्म गर्नलाई यो प्रोसेस छ होइन तपाईँले सिम्पली यसरी नै गर्न सक्नुहुन्छ र मैले त्यो हामीले भरेको चाहिँ हुनु पऱ्यो पहिला नै प्रायोरिटी फर्म यदि हामीले भरेको छैनौँ र त्यसपछि हामी यो चेक गर्न आउँछ भने यहाँ केही पनि डिस्प्ले हुँदैन र प्लस हामीले यदि भरेका पनि थियो तर सेभ गर्न बिर्सेका थियो भने त्यस त्यो बेला पनि यस्तै ब्ल्याङ्क स्क्रिन नै डिस्प्ले हुन्छ सो हामीले भरिसकेपछि अनि सेभ गरेपछि फेरि हामीले लगआउट गरेर अनि सबै डिटेल्सहरू लगइन गर्छौँ सो त्यसपछि यस्तो चाहिँ देखाउँछ अब नेक्स्ट क्वेसन भनेको हामीले त्यो एकचोटि अब जस्तै मैले यो सेभ गरिसकेको छु होइन अब यसमा हामीले चेन्ज गर्न मिल्छ कि नै सो अब त्यो क्वेसनको लागि पनि यहाँ तपाईँले अब जस्तै हेर्न सक्नुहुन्छ अहिले पनि यो सबै अप्सन्सहरू एभाइलेबल छ होइन इन्सर्ट एभ इन्सर्ट बिलो रिमुभ यो सबै अप्सन्सहरू एभाइलेबल छ सो हामीले यो सबैलाई भनेपछि अहिले पनि एडिट गर्न चाहिँ सक्छौँ अब जस्तै मैले लास्टमा होइन एउटा अझै अप्सन राखेर देखाउँछु इन्सर्ट बिलो अब हुन त यहाँ कलेजहरू हलमा सबै कलेज राखिसकेको छ सो त्यही भएर अब यहाँ कलेज कुनै सेलेक्ट गर्न सकिन्न होइन तर अब हामीले चाहिँ एउटा कुरा बुझ्नु पऱ्यो त्यो भनेको हामीले अझै पनि यहाँ इडिट गर्न चाहिँ सक्छौँ होइन अब जस्तै हामीलाई कुनै हटाउनु छ अथवा कुनैको बिचमा राख्नु छ कुनैलाई भने हामीले सिम्पली त्यसलाई जसरी जुन ठाउँमा हामीलाई राख्नु छ त्यहाँ हामीले इन्सर्ट एभ इन्सर्ट बिलो गरेर अथवा रिमुभ गरेर हामीले यसलाई चाहिँ इडिट गर्नुपर्छ र इडिट गरिसकेपछि फेरि भने फेरि हामीले सेभ कलेज एन्ड प्रोग्राम प्रायोरिटीमा चाहिँ क्लिक गर्नुपर्छ त्यो चाहिँ बिर्सिनु भएन होइन किनकि एडिट गरेर हामीले फेरि त्यो छोडिदियो भने त्यो सेभ हुँदैन त्यो पहिलाकै सेभ भएर बसिरहन्छ सो so, हामीले एडिट चाहिँ गर्न मिल्छ होइन तर एडिट गरिसकेपछि हामीले फेरि त्यो त्यो कलेज र प्रोग्राम प्रायोरिटीलाई चाहिँ सेभ गर्नुपर्छ सो आई थिङ्क अब यति कुराहरू बुझिसकेपछि अहिले पनि यदि तपाईँले फर्म भर्नु भएको होला भने फेरि तपाईँले एडिट गर्न सक्नुहुन्छ होइन र अहिले पनि तिन चार दिन टाइम छ सो तपाईँले राम्ररी सोचेर फर्म भर्नु होला होइन सबै कलेज प्रायोरिटीहरू मिलाउनुहोस् होइन तपाईँलाई कता चाहिन्छ त्यो कुराहरू पनि हेर्नुहोस् कलेज सिफ्टिङका कुराहरू पनि छन् होइन अनि कलेज सिफ्टिङको लागि त मैले एउटा छुट्टै डिटेल भिडियो बनाएको छु सो त्यो त्योमा त्यसमा मैले सबै एक्जाम्पल थ्रु एक्सप्लेन गरेको छु कसरी कल एसिभिटी हुनसक्छ सो तपाईँले त्यो भिडियो पनि चेक गर्न सक्नुहुन्छ सो आजको यस भिडियोमा यति नै अब हामी नेक्स्ट भिडियो अब यस्तै कुनै टपिकमा लिएर आउँछौँ अनि यस्तै युजफुल भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेलायकन पनि प्रेस गर्नुहोला सो सिन द नेक्स्ट भिडियो गुड बाई